सो हेलो गाइज, वन्स अगेन वेलकम ब्याक टु माई च्यानल। र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई बेस्ट थम्नेल मेकर एपको बारेमा भन्न आँटेको छु। त्यसको युज गरेर चाहिँ एकदम हजुरले प्रोफेसनल थम्नेल पनि बनाउन सक्नुहुनेछ। सो गाइज, त्यसको नाम हो फोटो स्केप एक्स। सो गाइज, हजुरहरूलाई म देखाइदिइहाल्छु है त्यो कस्तो छ भनेर। सो गाइज, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, यही हो है फोटो स्केप एक्स भनेको चाहिँ। सो गाइज, फर्स्टमा चाहिँ हजुरले यसलाई डाउनलोड गर्नुपर्ने हुनेछ है। सिम्पली त्यसलाई डाउनलोड गर्नको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, माइक्रोसफ्ट स्टोरमा जानुपर्ने हुनेछ। मैले अगाडि यहाँ टास्क बारमा एउटा सर्टकट बनाइसकेको छु, हजुरहरूको यस्तो छैन भने यहाँ सिम्पली माइक्रोसफ्ट स्टोर हजुरहरूले टाइप गर्न सक्नुहुन्छ, आइसकेको छ होला, यहाँनिर हेर्न सक्नुहुन्छ आइसकेको रहेछ। र सिम्पली यसलाई ओपन गर्नुहोस् है। ओपन गरेपछि हजुर सिम्पली यहाँनिर टास्क बार भनेपछि यहाँनिर सिम्पली सर्च बारमा चाहिँ फोटो स्केप एक्स लेख्नुपर्ने हुनेछ है। फोटो स्केप एक्स हेर्न सक्नुहुन्छ। त्यसको दुईवटा भर्जन छ, एउटा चाहिँ पेड छ र एउटा चाहिँ फ्री छ है। पेडलाई चाहिँ हजुरहरूलाई $39 पर्छ होला, हजुरले यहाँ गएर हेर्न सक्नुहुन्छ है, $39 पर्छ होला। यसलाई पनि हजुरहरूले पैसा छ भने किन्न सक्नुहुन्छ, पैसा छैन भने चाहिँ हजुरहरूले यसको फ्री भर्जन युज गर्न सक्नुहुन्छ फोटो स्केप एक्सलाई है। फोटो स्केप एक्स सिम्पली यसलाई गरेर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले अगाडिदेखि नै डाउनलोड गरिरहेको छु, हेर्न सक्नुहुन्छ यहाँ लन्च आइरहेको छ। यसको अगाडि हजुरहरूले डाउनलोड गर्नुभएको छैन भने चाहिँ यहाँ इन्स्टलको अप्सन आउनेछ। सो गाइज, फर्स्टमा चाहिँ हजुरहरूले यसलाई डाउनलोड गर्नुपर्ने हुनेछ। यसलाई डाउनलोड गर्नको लागि मेरो यो भिडियोको डिस्क्रिप्सन बक्समा यसको लिङ्क छ, सिम्पली त्यसमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। सो गाइज, अहिलेको लागि म यसलाई बन्द गरिन्छु र म अब त्यो फोटो स्केप एक्सलाई ओपन गर्छु र हजुरहरूलाई कसरी गर्ने गरेर ल्याउँछु त्यसलाई युज गर्ने भनेर। सो गाइज, यसलाई म ओपन गर्छ है। अब सो हेर्न सक्नुहुन्छ, अलिकति टाइम लिनेछ यसलाई हुनको लागि चाहिँ। हेर्न सक्नुहुन्छ यसको इन्टरफेस चाहिँ यस्तो छ है फर्स्टमा। सो गाइज, हजुरले हेर्न सक्नुहुन्छ फर्स्टमा हजुरहरूले फोटो स्केप एक्सलाई ओपन गर्दाखेरि चाहिँ यहाँनिर यस्तो आउनेछ है। सो यस यहाँबाट चाहिँ हजुरहरूले के हजुरहरूले गर्न आउँदैन भनेपछि हजुरले सिम्पली यहाँबाट सिक्न सक्नुहुन्छ यहाँ है। यहाँनिर यो ट्युटोरियलहरू हालिएको छ है यही कम्पनीले। सो गाइज, सिम्पली यहाँनिर के स्प्लिट ब्लरहरू, मोसन ब्लरहरू केही गर्न आउँदैन, सिम्पली यसमा क्लिक गरेर युट्युब च्यानलमा अटोमेटिकली यसलाई लगिदिएको छ र हजुरहरूले यहाँबाट भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। सो गाइज, यसलाई चाहिँ मैले बन्द गरिदिन्छु है, यहाँ हेर्न सक्नुहुन्छ। र हजुरहरूले यहाँनिर एडिटरमा जानुपर्ने हुने चाहिँ फर्स्टमा चाहिँ एडिटर नत्र एडिटरहरूले जे पनि भन्नुहुन्छ यसलाई सिम्पली क्लिक गरेर यसमा जानुहोस्। सो गाइज, यहाँबाट चाहिँ हजुरहरूले फोटो पनि एडिट गर्न सक्नुहुन्छ। सो गाइज, फर्स्टमा चाहिँ हजुरहरूले सिम्पली यहाँनिर न्यूमा क्लिक गर्नुहोस् है। न्यूमा क्लिक गरेपछि सिम्पली त्यहाँ प्रिसेटमा क्लिक गरेर हजुरहरूलाई के चाहिएको छ, जस्तै कि फेसबुकको प्रोफाइल पिक्चरहरू बनाउन मन छ हजुरहरूलाई, इन्स्टाग्रामको स्टोरीहरू बनाउन मन छ, इन्स्टाग्रामको हजुरहरूलाई प्रोफाइल पिक्चरहरू केही बनाउन मन छ, सिम्पली यहाँबाट बनाउन सक्नुहुनेछ। सो गाइज, अहिलेको लागि चाहिँ मलाई यहाँनिर युट्युब थम्बनेल हजुरहरूले एउटा थम्बनेल बनाएर देखाउने छु है, सिम्पली त्यसमा क्लिक गर्नुहोस्। सो गाइज, क्लिक गरेपछि अटोमेटिकली यसले चाहिँ हजुरहरूको यहाँ विड्थ र हाइट चाहिँ अटोमेटिकली यसको सेट गरिदिन्छ र सिम्पली यसमा ओकेमा क्लिक गरिदिनुहोस्। सो गाइज, यहाँ सक्नुहुन्छ ओकेमा क्लिक गरेपछि यहाँ एउटा वाइट ब्याकग्राउन्ड क्रिएट गर्नेछ यसले चाहिँ, हजुरहरूले यहाँबाट चाहिँ अझ जे पनि गर्न सक्नुहुनेछ। सो गाइज, हजुरहरूले मेन थम्बनेल बनाउनको लागि के युज हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ इन्सर्ट छ है, त्यहाँनिर सिम्पली त्यसमा क्लिक गर्नुहोस् र हजुरहरूले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ जे पनि हजुरहरूले एड गर्न सक्नुहुन्छ। सो गाइज, फर्स्टमा चाहिँ म हजुरहरूलाई एउटा स्टिकर एड गरेर ल्याउँछु है, यहाँनिर स्टिकर भन्ने छ, सिम्पली यहाँबाट जे पनि स्टिकरहरू पनि एड गर्न सक्नुहुनेछ। सो गाइज, हेर्न सक्नुहुन्छ म चाहिँ अहिलेको लागि यो स्टिकर एउटा एड गर्छु है, यसलाई सिम्पली सेलेक्ट गरेर ओकेमा क्लिक गरिदिनुहोस्। सो गाइज, हेर्न सक्नुहुन्छ यसलाई अलिकति ठुलो पारिदिन्छु है म, र यसलाई अलिकति बिचमा राखिदिन्छु। सो गाइज, हेर्न सक्नुहुन्छ यो आइसकेको छ है यहाँनिर मेरोमा। सो गाइज, हजुर सिम्पली गरेपछि यहाँबाट हजुर सिम्पली फेरि हजुरहरूले एउटा इमेज पनि एड गर्न सक्नुहुनेछ। सो गाइज, अहिलेको लागि मसँग कुनै इमेज छैन, हजुरले इमेज चाहिँ यहाँबाट एड गर्न सक्नुहुन्छ, हजुरको पिक्चरै हजुरको थम्बनेल हाल्नुहुन्छ भने यहाँबाट चाहिँ हजुर सिम्पली एड गर्न सक्नुहुनेछ। सो गाइज, यहाँबाट थर्ड नम्बरमा के छ भने यहाँ टेक्स्ट छ है, यहाँबाट टेक्स्टबाट चाहिँ हजुरले जे पनि एड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ अहिलेको लागि चाहिँ मेरो यहाँ टेक्स्ट मात्रै लेख छ, हजुर सिम्पली यहाँनिर गएर यसलाई मेक गर्न सक्नुहुन्छ। अहिलेको लागि म के लेखौँ भने सब्सक्राइब है, सब्सक्राइब लेखेर प्लिज है यहाँनिर सब्सक्राइब प्लिज लेखिरहेको छु। सो गाइज, यसलाई चाहिँ हजुर चेन्ज गर्न सक्नुहुन्छ। सो गाइज, अहिलेको लागि चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ ग्रेडियन्ट कलरमा छ यो टेक्स्टको कलर चाहिँ, हजुर सिम्पली यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ सोलिड कलरमा लगेर। सो गाइज, अहिलेको लागि चाहिँ म रेड राखिदिन्छु है, रेड राखेपछि हजुर सिम्पली त्यसलाई आउटलाइन पनि लाउन सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ अहिलेको लागि मैले ब्ल्याकवाला आउटलाइन लगाइसकेको छु, हजुर सिम्पली जे पनि गर्न सक्नुहुन्छ, यहाँ लङ स्याडो हजुर जे पनि एड गर्न मन छ यसरी एड गर्न सक्नुहुन्छ।
सो गाइस यस्तो गरेपछि तिमी थर्ड नम्बरमा के छ भने फिगर पनि एड गर्न सक्नुहुन्छ। हजुरले के चाहिएको छ जस्तै कि बक्सहरू चाहिएको छ भने, ट्रायंगलहरू चाहिएको छ भने यहाँबाट पनि एड गर्न सक्नुहुन्छ। सो गाइस र फोर्थ नम्बरमा के छ भने म्याग्निफाई है। हजुरले केलाई म्याग्निफाई गर्नु छ भने यहाँबाट पनि हजुरले म्याग्निफाई गर्न सक्नुहुन्छ। सो गाइस अहिलेको लागि म गर्ने छुइनँ, यसलाई म अहिले डिलिट गरिदिन्छु। सो गाइस र थर्ड नम्बरमा छ फिल्टर है, यसलाई चाहिँ हजुरले त्यति चाहिँदैन। र अब हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँबाट एरो पनि एड गर्न सक्नुहुन्छ है, यहाँनिर हेर्न सक्नुहुन्छ। अहिलेको लागि यो एरो एड गरेँ है मैले चाहिँ, यसलाई म अलिकति मिलाउने छु है, हेर्न सक्नुहुन्छ। यसको कलर चाहिँ अर्कै राख्ने छु, अहिलेको लागि ब्ल्याक राखिदिन्छु, अलिकति राम्ररी देखिन्छ। यसको थिकनेस पनि अलिकति बढाइदिने छु। सो गाइस हेर्न सक्नुहुन्छ यसरी गरेर हजुरहरूले सिम्पली गर्न सक्नुहुन्छ। यसको चाहिँ हजुरहरूले क्रप पनि मिलाउन सक्नुहुन्छ, यसरी क्रप पनि गर्न सक्नुहुनेछ। सो गाइस अहिलेको लागि मैले त्यति राम्रो थम्बनेल भएको छैन, यस्तो छिटो छिटो ट्युटोरियल बनाउँदा हजुरहरूले चाहिँ यसलाई मजाले गर्न सक्नुहुनेछ। सो गाइस यहाँबाट चाहिँ हजुरहरूले एउटा बक्स पनि एड गर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ। यसरी हजुरहरूले एउटा बक्स पनि एड गर्न सक्नुहुनेछ, यसको अलिकति मिलाएर हजुरहरूले गर्न सक्नुहुन्छ है, अलिकति मिलाइहाल्छ। यसलाई हेर्न सक्नुहुन्छ, यो मिलाएपछि हजुरहरूले अलिकति मिलाएपछि चाहिँ हजुर सिम्पली फेरि अरूलाई हजुरहरूलाई के ब्याकग्राउन्ड अझै एउटा ब्याकग्राउन्ड एड गर्न मन छ भने यहाँबाट पनि हजुरहरूले एउटा ब्याकग्राउन्डहरू एड गर्न सक्नुहुन्छ है, यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी एड गरेर यसको कलर चेन्ज गरिहाल्छु, यल्लोमा लगेर यसलाई सेन्ड टु ब्याकवर्डमा गरेर हजुरहरूले यसरी पनि गर्न सक्नुहुन्छ। सो गाइस यो गरेपछि चाहिँ हजुरहरूले सिम्पली सेपमा क्लिक गरेर हजुरहरूले यहाँबाट सेप पनि गर्न सक्नुहुन्छ है। डु यु वान्ट टु एनलार्ज, यसलाई चाहिँ सिम्पली नोमा क्लिक गरेर हजुरहरूले यहाँनिर सेप एजमा क्लिक गरेर हजुरहरूले सेप पनि गर्न सक्नुहुन्छ। र हजुरहरूलाई म अब सेप पनि गरेर देखाइदिन्छु है, यहाँनिर के लेखौँ भने सब्सक्राइब प्लिजै लेखिदिन्छु, अहिलेको लागि पनि प्लिज सब्सक्राइब गरिदिनु होला है मेरो च्यानललाई पनि। सो एज यहाँ हजुर सिम्पली सेपमा क्लिक गरेर यो सेप भइसकेको छ, अब म हजुरले गरेर देखाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो अहिले एउटा है एउटा थम्बनेल पनि बनिसकेको छ, हेर्न सक्नुहुन्छ एउटा हाम्रो एउटा राम्रो थम्बनेल पनि बनिसकेको छ। यसको युज गरेर चाहिँ हजुरहरूले थम्बनेल बनाउन सक्नुहुन्छ, अलिकति टाइम लिएछ यो लोड हुनको लागि चाहिँ। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ एउटा राम्रो थम्बनेल बनिसकेको छ। सो यसरी चाहिँ हजुरहरूले एउटा थम्बनेल बनाउन सक्नुहुन्छ फोटो स्केप एपको युज गरेर। सो गाइस हेर्न सक्नुहुन्छ फोटो स्केप एप। सो गाइस अहिलेको लागि चाहिँ म यो एप अहिले चाहिँ मेरो लागि है यो एप चाहिँ युज गरेको छुइनँ, अहिले चाहिँ म यो फोटो सप सिक्दैछु है, एडोबी फोटो सप सिकेको छु, यसबाट नै म अहिलेको लागि चाहिँ थम्बनेल बनाउँछु। सो गाइस यसलाई चाहिँ हजुरले डाउनलोड गर्न मन छ भने चाहिँ मेरो इन्स्टाग्राममा आउनुहोस् है हजुर, सिम्पली इन्स्टाग्राममा यसलाई चाहिँ यो पेड सप फेरेर यसलाई चाहिँ म हजुरलाई फ्रीमै दिनेछु। सो गाइस आजको लागि यति नै, म जो नेक्स्ट भिडियो मिल्छु त्यतिजनाको लागि बाई बाई, सी यु नेक्स्ट भिडियो and thanks for watching.